नमस्कार एपी टक टाइममा स्वागत छ म निराजन भण्डारी एपी टक टाइमको आजको श्रृङ्खलामा हामी बजारको विषयमा कुराकानी गर्छौँ पछिल्लो समयमा बजारमा केही सामानको मूल्य आकाशिएको छ सर्वसाधारणले तरकारी किन्न पनि नसक्ने अवस्था भएको छ भने अन्य सामग्रीहरूमा पनि यस्तै अवस्था छ वास्तवमा बजारमा सामानको अभाव भएर हो अथवा काला बजारी मौलाएर हो किन यस्तो भइरहेको छ आज हामी यसको जवाब खोज्नेछौँ र साथमा अहिले नेपालमा कति सामानहरू भण्डारण छन् आपूर्तिको अवस्था के छ हामीले आत्तिनुपर्ने अवस्था छ अथवा अलिकति सचेत रहनुपर्ने अवस्था छ यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदी स्वागत छ नमस्कार गुड मर्निङ नमस्कार सबभन्दा पहिला अब यो कोरोनाको सन्तासका बिच लकडाउन भयो होइन चार महिनापछि अलिअलि सहज होला जस्तो भइरहेको छ बजार बजारको अवस्था बजार के छ अहिले तपाईँहरूले हेर्दा अहिले बजारको अवस्था अस्ति यो लकडाउन कोरोनाको लकडाउनसँगै फेरि बाढीले पनि हामीलाई केही पीडा थपेको थियो त्यो समस्याको कारणले केही सप्लाईमा केही दिन मात्रै अप्ठ्यारो देखिएको अब सामान्य बन्दैछ मतलब बजारमा अहिले सामानहरू नपाइने अथवा आपूर्ति सहज रूपमा नभइरहेको भन्ने त्यस्तो केही पनि छैन त्यस्तो बिल्कुलै छैन अप्ठ्यारो मा मान्नुपर्ने आत्तिर्नुपर्ने अवस्था छैन अब त्यसो भए बजारमा पछिल्ला केही दिन यता सामानहरू विशेष त हामीले दैनिक भान्सामा प्रयोग गर्ने तरकारीको मूल्य आकाशिएको छ झन्डै झन्डै एक हप्ता अगाडि र हिजो आजको हामीले मूल्य हेर्ने हो भने कतिपय वस्तुमा त कतिपय तरकारीमा त चार गुणासम्म बढेको छ किन यस्तो त अब यसमा कसरी हेर्न जरुरी हुन्छ भने एक हप्ता अगाडि जब हाम्रो पाँच छ दिनसम्म लगातार पानी पर्यो वा हेभी रे नै भयो भनौँ न देशैभरि धेरै ठाउँमा राजमार्ग यो लोकमार्गहरू अवरुद्ध भए र गाउँठाउँबाट त्यो सप्लाई हुने कुराहरू पनि रोकियो अहिले पनि पुरै सामान्य भएको छैन तथापि अब चाहिँ कमसेकम यो राजमार्ग सुचारू भए पछाडि रोकिने अथवा यहाँ आएर चाहिँ भनौँ न ग्राहकहरू नपाउने व्यापारीहरूले चाहिँ अब कहाँ पुर्याउने स्रोत के हो भन्ने कुराको अप्ठ्यारो अब छैन अब त्यो नर्मल हुने क्रममा छ एक दुई दिनमा फेरि पहिलेकै अवस्थामा फर्किन्छ हामी अलिकति धैर्य पनि गर्न जरुरी हुन्छ किनभने जब चिजबिजै आएन भने त डिमान्ड एन्ड सप्लाईको प्रिन्सिपल लागु हुन्छ बजारमा होइन सप्लाई कम हुने बित्तिकै थोरै त्यसले चाहिँ प्राइस अरमा असर गर्छ प्राइस बढेर जाने हो तर चार गुणा तिन गुणा भन्दा पनि अब पन्ध्र बिस पर्सेन्ट फरक छ अब गारा गारा ना, ना, 20 -25 एक सय पच्चिसमा त अब हामीले किनिरहेछौँ देखिरहेछौँ अथवा आफ्नै हातले नकिने पनि हामीले बजारमा त देखिरहेछौँ अब हामीले रिपोर्टिङ पनि गरिरहेको छौँ हेर्दाखेरि त्यो बजारमा विशेष त तरकारीको भाव त अत्याधिक बढेको छ किन पनि मान्छेहरूलाई थाहा भइहाल्छ भने हरेक दिनमा दिनमा अथवा दुई नभए हुँदैन यो कुरा मैले बुझ्छु म आफै पनि ग्राहक हो म आफै हिजो मात्रै पनि बन्दा किनेर लगेको छु अहिले चाहिँ सस्तिएको छ चा। अब यो रिपोर्टिङ गर्दाखेरि पनि आजको पनि अपडेट हेर्नुपर्छ हिजोको सा। साँझको पनि हेर्नुपर्छ भन्ने मेरो अनुरोध हो मतलब तपाईँको कुरा सुन्दाखेरि लकडाउनपछि बिस्तारै सहज हुँदै थियो प्राकृतिक हिसाबले अलिकति विपद पनि भयो कतिपय राजमार्गहरू अवरुद्ध भए त्यसले गर्दा आपूर्ति सहज नभएर अहिले तत्काल यो मूल्य बढेको मुख्य कारण चाहिँ आपूर्तिमा असहजता नै हो एकदमै हो गत हप्ताको चाहिँ जुन एकदमै छिटो बढ्यो र फेरि घट्ने क्रममा छ नि यो भनेको सिधै सम्बन्ध त्यसको यो प्राकृतिक प्रकोप अथवा बाढी पहिरो राजमार्ग अवरुद्ध हुनु नै हो अब भारतबाट तरकारी आएर त्यसको एउटा मूल्य तोकिन्छ नेपाली ग्राहकको भान्सासम्म त्यो जान्छ होइन अधिकांश सा सामानहरू हो। अब अहिले हामी तरकारीकै सुरुमा कुराकानी गरिरहेको छौँ भारतबाट आइदिएन भने नेपाली बजारमा चा, तरकारी धान्नै नसक्ने अवस्थामा हो र नेपाली उत्पादनले पुग्दै पुग्दैन अहिले त्यस्तो पनि होइन अब केही सामग्रीहरू ड्राई आइटमहरू हेर्दाखेरि चाहिँ अब अझै पनि हामीलाई विदेशको चाहिन्छ यो स्वीकार नै पर्छ तर हरियो तरकारीको हकमा उताबाट बोर्डरबाट नआउने बित्तिकै हामी एकदमै भोकै मर्छौँ हामीलाई अभावै हुन्छ भन्नु चाहिँ मिल्दैन किनकि हाम्रो गाउँठाउँको चिजबिजहरू आउन डिस्टर्ब भयो भने यो पनि रोकिने त्यो पनि रोकिने हुँदाखेरि समस्या पर्ने हो यदि हामीले हाम्रो प्रडक्टलाई सुचारू गर्न सक्यौँ भने अति हाल्नु पर्दैन आफ्नो प्रडक्टलाई चाहिँ सरकारले अथवा स्थानीय निकायले अथवा व्यापारीले बिचौलिया भन्ने एउटा शब्द पनि प्रयोग हुन्छ होइन त्यति प्रायोरिटी दिँदैनन् भारतबाट आएको चाहिँ आफू खुसी मूल्य हाल्न पाइन्छ भनेर त्यतातिर चलखेल हुन्छ भन्छन् नि त्यही भएर कतिपय किसानहरूले आफ्नो उत्पादन सडकमै फ्यालेका समाचारहरू हामी देख्छौँ केही दृष्टान्तहरू आए हामी त्यसबाट पाठ सिक्नुपर्छ अवश्य पनि हो तर चाहिँ अब हामीले राजमार्ग हुँदै आउनेलाई माया गर्ने गाउँठाउँको कुरालाई कलेक्सन गर्ने कुरालाई कुरा चाहिँ ध्यान नदिने यसो हुनु हुँदैन उन हामीले मन्त्रालयमा पटक पटक, पटक बसेका पनि छौँ सम्बन्धित सरकारवालासँग बसेर कसरी सहजीकरण गर्ने यसमा सुरक्षा निकायले कसरी सहयोग गर्न सक्छ स्थानीय तहले के रोल खेल्न सक्छ भन्ने विषयमा हामी संवादहरू गरेका छौँ सुधारोन्मुख पनि छ तर हामी सजिलो खोज्ने बानी लागेको रहेछ भन्ने बुझिएको छु मैले सजिलो भन्दा पनि केही मिहिनेत गर्दाखेरि स्वदेशी उत्पादन आउँछ भने त्यसलाई जोड दिने नै हो र अहिले हाम्रो चाहिँ जोड त्यसमा छ मैले वाणिज्य विभागमा रहेर हेर्दाखेरि पनि हाम्रो तरकारी बजारमा यो तरकारीको चाहिँ किनबेचमा धेरै बजारको तहहरू छ भने त्यसलाई घटाएर किसानलाई कसरी चाहिँ राम्रो मूल्य जान्छ भन्ने हिसाबले हामीले वर्कआउट पनि गरेका छौँ केही समय लाग्ला त्यो बाहिर आउनको लागि त्यसैले हामीले स्वदेशी उत्पादन गाउँठाउँको उत्पादनलाई माया पर्छ त्यही त यो लकडाउनको समयमा पनि कतिपय ठाउँहरूमा देखियो स्थानीय उत्पादन चाहिँ नि सङ्क्रमण हुन्छ भनेर जलाइयो होइन कतिपय गाडियो त्यो भनौँ त्यसलाई नष्ट गरियो त्यही सामान भारतबाट ल्याएको चाहिँ नि प्रयोग भइरहेको छ अझ बढी सङ्क्रमण भारतमा छ किन यस्तो हुन्छ यो खालको काम कसले गरिरहेको छ भन्ने खालका प्रश्न आम जनसमुदायमा छ र किसानहरूमा पनि छ वास्तवमा त्यस्ता घटनाहरू चाहिँ किन भएका हुन् यो जिज्ञासा बिचमा मलाई राखिएको पनि थियो मिडियाबाट मैले के भनेको थिएँ भने तरकारी अथवा कुनै खाद्यान्नबाट एकदमै सङ्क्रमणै हुन्छ भन्ने चाहिँ कहीँ पुष्टै छैन तर जोखिम हुन्छ एउटा अर्को चाहिँ अर्को स्थानीय तहबाट अर्कोमा आउने बित्तिकै पनि त्यहाँ अलिकति भए सिर्जना गरेर त्यो उत्पादनहरू नष्ट गरे, उत्पाद गरे जुन खालको यो सुक्ला गण्डकीमा घटना घट्यो यो राम्रो होइन हामीले चेक जाँच गर्नु पर्ला तर चाहिँ त्यसलाई वारपार गर्नै नदिने उत्पादन कम हुने ठाउँबाट उत्पादन भन्नाले कम कौ, हुने ठाउँमा बढी हुने ठाउँबाट आउनै नदिने यो खालको सिनारी पनि हुनुभएन भन्ने विषय हो देशभित्रकै कुरा गर्दाखेरि त्यसैले अब हामी अलिकति नयाँ खालको सङ्क्रमण नयाँ खालको रोग भएको हुनाले मान्छेहरू नबुझेर पनि आत्तिएको अवस्था भयो कोही कोही मनोविज्ञानले पनि काम गर्यो यो यो विषय हो अब हामीले यसलाई चाहिँ अलिक बुझेर चेक जाँचलाई पनि ध्यान दिने र त्यसपछि यो ओसार पनि अलि निगरानी बढाउनु पर्ने देख्छौँ अब तपाईँलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको महानिर्देशकको रूपमा सरकारले लिएर आयो होइन अन्त कतै काम गरिरहनु भएको थियो राम्रोसँग पक्कै पनि यो क्षेत्रमा भएका विकृति विसङ्गतिको अन्त्य गर्ने र एउटा के सुधार गर्न सक्छ यो व्यक्तिले भनेरै तपाईँलाई यो जिम्मेवारी दिइएको छ तपाईँ आएपछि परिवर्तन चाहिँ के भयो त खास धेरै राम्रो जिज्ञासा राख्नुभयो म आएको यो नौ महिना हो आठ महिना क्रस भयो आउन साथै मैले चाहिँ दुई तिनवटा प्रण गरेको थिएँ एउटा मेरो डाटाबेसमा अलिकति इम्प्रुभ गरेर जान्छु आपूर्ति प्रणालीको डाटाबेस अलिकति भनौँ न स्वचालित गराउँछु भन्ने मेरो प्रण हो दोस्रो भनेको चाहिँ यो बजारलाई व्यवस्थित गर्नको लागि हामीले बनाउनु पर्ने मापदण्ड कार्यविधिहरू बनाएर जान्छु भनेर बना चाहिँ मैले भनेको छु र यो चाहिँ अन्तिम चरणमा छ जस्तै बजारमा हाम्रो साथीहरू जानुहुन्छ म आफै पनि जान्छु कहिलेकाहीँ बजार अनुगमन अनुगमन टोलीको आचार संहिता हामीले अन्तिम स्थितिमा पुर्याएका छौँ हामी आफै केबाट बाँधिने के के कुरा चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने विषय यसमा छ अर्को चाहिँ हामीले देशैभरि जिल्ला प्रशासन कार्यालयमा बजार निरीक्षण अधिकृत तोकेका छौँ म आएपछि भएको हो त्यो सबै सतहत्तरै जिल्लामा निरीक्षण अधिकृत तोकिएको अवस्था वाणिज्य विभाग स्वयं र यसका पाँचवटा कार्यालयले पनि निरन्तर अनुगमन गरिरहेको अवस्था यहाँलाई थाहा पाइन्छ लकडाउनको अवधिमा पनि हामी निरन्तर अनुगमन गरिरहेका छौँ त्यो गरिरहँदाखेरि कस्तो कार्यविधि कस्तो चाहिँ प्रोटोकलमा हामी रहने भन्ने विषय पनि हामीले अन्तिम स्थितिमा पुर्याएका छौँ अर्को विषय लकडाउनको अवधिमा अलिक बढी महसुस भयो यो अनलाइन ट्रेडिङलाई कसरी प्रमोट गर्ने यी बिजनेसलाई कसरी बढाउने यी पेमेन्टमा के छ समस्याहरू भन्ने विषय पनि हामीले अगाडि बढायौँ मैले कानुनको मस्यौदा एउटा परामर्शदाती टोली मार्फत तयार गरेर मन्त्रालयसम्म पुगेको छ त्यो अब पार्लियामेन्ट हुँदै पा पारित होला र यस्तै अरू चाहिँ हाम्रो डेटाबेस सफ्टवेयरहरू इम्प्रुभ गरेर चाहिँ अनलाइन सर्भिस कसरी दिने हाम्रोमा त व्यापारी व्यवसायहरू पनि दर्ता नवीकरणको लागि आउनुहुन्छ यहाँहरू आउनुभयो भने देख्नुहुन्छ भिडभाड हुन्छ हाम्रो प्राङ्गणमा उहाँहरूलाई hmm. कसरी सहज रूपमा सेवा दिने भनेर चाहिँ हामीले अलि लामै समयदेखि लागिरहेछौँ अब अनलाइन सर्भिसमा जानै एकदमै तयारी अन्तिम क्षेत्रमा छ हामी टेस्टिङ गरिरहेछौँ <laughs> त्यो अनलाइन भयो भने कोही कसैले को सक्दैन भने म्यानुअल पनि आउनुहुन्छ <laughs> अप्सन चाहिँ हामीले अनलाइनको अप्सन दिने भनेर चाहिँ अन्तिम क्षणमा आएका छौँ अनि उपभोक्ता संरक्षणको हकमा हामी अरू निकायहरूसँग मिलेर चाहिँ अनुगमन गर्छौँ एक्ला एक्लै दौडने <laughs> काम राम्रो हुँदैन हामी जिल्ला प्रशासन अरू विभागहरू हुनुहुन्छ खाद्य गुण प्रविधि भन्ने छ गुणस्तर भन्ने छ अनि पशु सेवा विभाग उहाँहरूसँग विषयगत रूपमा हामीले एकीकृत रूपमा चाहिँ अनुगमन गरिरहेका छौँ सुधार गर्न खोजिएका विषयहरू लगभग यी नै हुन् सँगसँगै लकडाउन हामीले के गर्यौँ भने यो उपभोक्ताको चाहिँ हकित उनीहरूको गुनासो सुन्नको लागि एउटा सिआरएमआइएस भन्ने एउटा चाहिँ सफ्टवेयर प्रणाली विकास गऱ्यौँ कल सेन्टर पनि भन्न सकिन्छ यसलाई त्यो हामीले चैत महिनामा सुरु गरेका हौँ त्यसमा झन्नै एघार सय गुनासोहरू हामीले प्राप्त गऱ्यौँ त्यसलाई हामीले चाहिँ अरू सम्बन्धित निकायमा नि पठायौँ हाम्रो अनुगमनसम्मसँग पनि जोड्यौँ यसरी यी पद्धतिहरू निर्माण गर्नको लागि मैले मेरो टिम मेरो नेतृत्वबाट चाहिँ सहयोग पनि पाएको छु म त खुसी छु मैले गरिरहेको सुधारमा अब तपाईँ आएर नौ महिनामा प्रयास गरिरहनु भएको छ अब त्यसको प्रभाव देखिएला केही समयमा त्यो आफ्नो ठाउँमा छ जस्तो सतहत्तरवटा जिल्लामा निरीक्षक तोकेर अहिले अनुगमनको काम भइरहेको छ भन्ने कुरा छ अब यहाँ अलिकति खुलेरै कुरा गर्दा यो अनुगमनको विषय चाहिँ आम व्यक्तिहरूले त्यति स्वीकारिरहेका हुँदैनन् कि मतलब त्यो त्यसको प्रभावकारिताको विषय चाहिँ अनुगमन भने एउटा गरिरहने एउटा प्रोसेस जस्तो सिलसिला जस्तो भयो हामी आउँदैछौँ भनेर अनुगमनकर्ताले पनि खबर गर्ने केही त्यहाँ तलमाथि छ भने मिलाउने अवसर पनि दिने होइन जहाँ अनुगमन गर्न जान्छ उसले मिलाएर राख्ने जाने यसो हेर्ने त्यो एउटा चाहिँ फर्मालिटी जस्तो देखावटी जस्तो मात्रै छ अनुगमनै छैन वास्तवमा नत्र हामीले चाहिँ देख्ने यत्रो धेरै कालो बजारी या र भ्रष्टाचार भइरहेको अनुगमनकर्ताले चाहिँ किन नदेख्ने भन्छ नि उपभोक्ताहरू उहाँलाई के जवाब छ त उपभोक्ता जेनरल उपभोक्ता हामी पनि हौ सर्वसाधारण जनताको कुरा सुन्नै पर्छ यहाँले उठाउनु भयो उपभोक्ता अधिकारवादीहरू पनि हुनुहुन्छ सञ्चारकर्मीहरू हुनुहुन्छ उहाँहरूको पनि भूमिका सकारात्मक हुनुपर्छ स्वीकार्छौँ <imit> तर जुन कुरा भइरहेको छ त्यो कुरालाई एक्सेप्ट पनि गर्नुपर्छ भन्ने मेरो <imit> भनाइ हो हामीले जब चाहिँ लकडाउन सुरु भएर यो चाहिँ सङ्क्रमण बढ्यो हामीले बेसिकली मेडिकल आइटममा सर्जिकल आइटममा आँखा लगायौँ हामीले अनुगमन त्यतापट्टि मोड्यौँ र तुरुन्तै एकदमै बढीमा बिक्री भइरहेका सर्जिकल आइटमहरू यो मास्क सेनिटाइजर थर्मल गनको मूल्य अहिले हेर्नुभयो भने बजारमा नर्मलमा छ केही समयपछि नै हामी नर्मल गराउन सक्यौँ त्यसै गरी यो लकडाउनको चार महिनामा यहाँले सुन्नुभएको छ खाद्यान्न अभावै भयो आपूर्ति रोकियो भने सुन्नु भएको छैन नि हामी यसमा एकीकृत प्रयास गरेर गएका छौँ व्यवसायीको पनि सहयोग प्राप्त छ तर अनुगमन नभएको भए हामीले चाहिँ एकदमै निगरानी नबढाएको भए र सरकारी कम्पनीहरूले पनि आफ्नो स्टकहरू राम्रोसँग मेन्टेन नगरेको भए यो सम्भव हुन्थेन त्यो एङ्गलबाट पनि हेर्नुपर्छ तर यो यहाँले उठाउनु भए जस्तै व्यवसायहरूले त अनुगमन किन गरेको होला यो लकडाउनमा हामी बल्ल तल्ल खोलेका छौँ किन अनुगमन भन्नुभएको होला नि त उहाँहरूको पनि आफ्नो भनाइ होला हामीले के भन्छौँ भने तपाईँहरूले व्यवसाय चलाउँदाखेरि मर्यादापूर्वक चलाउनु पर्यो पारदर्शितापूर्वक चलाउनु पर्यो औपचारिक हिसाबले चलाउनु पर्यो भनेर भन्छौँ mm -hmm. तर अनि कस्तो पनि हो भने हामी सबै पसलमा एकैपटक सबै क्षेत्रमा एकैपटक पुग्न पनि सक्दैनौँ हाम्रो पनि सीमितता हुन्छ त्यसै कारणले मैले अघि अनुरोध गरेँ सबै जिल्लामा यो रोल पुरा पठाउनुपर्छ सबै जिल्लामा पुगिसकेपछि उहाँले नजिकबाट हेर्न सक्नुहुन्छ भन्ने हिसाबले अगाडि बढाइएको हो अहिले कुनै जिल्लामा प्रश्न उठ्यो भने त्यही जिल्लाबाट चाहिँ वाच आउट हुने छिटै गएर चाहिँ त्यो चाहिँ समाउने अथवा कारवाही गर्ने अथवा निगरानी गर्ने जानकारी प्रवाह गर्ने कुराहरू त सम्भव भएको छ नि त्यसैले यो अनुगमन अथवा निरीक्षणको विषय कहिलेकाहीँ हामीले बजार अध्ययनको रूपमा पनि लैजान्छौँ सधैँ नकारात्मक ढङ्गले सबैले खराबै गरिरहेको छ भन्ने हिसाबले लैजानु पनि हुँदैन भन्ने मतलब सुधार्नुपर्ने ठाउँहरू अवश्य हुन्छ नि अब यो अनुगमनमा जान पाउने जा जाने कर्मचारीहरू पनि खुसी हुने होइन र त्यहाँ जो जहाँ चेक जाँच गर्न गइन्छ त्यहाँ पनि फलानु कर्मचारी चाहिँ फलानु अनुगमन टोलीको फलानु आइदिए हुन्थ्यो भन्ने प्रकारको त्यो धारणा राख्ने यो भनेको चाहिँ कता कता त्यो सेटिङ जस्तो अथवा अनुगमन गरा जस्तो गर्ने कारबाही चाहिँ नगर्ने तर पढ्दा पछाडि चाहिँ अर्कै प्रकारको चलखेल हुन्छ भन्ने प्रकारको कुरा हुन्छ यो कुरा आउटराइट आउटराइडमा रिजेक्ट गरेँ म आएपछि कमसेकम मेरो कर्मचारी मेरो टिमले म च्यालेन्ज पनि गर्न सक्छु कहीँ गएर मिलेमतो गर्ने अथवा कसैले इसारा गरेर जाने अथवा रोकिने यो हुँदैन त्यो कुरा मैले मात्रै चाहिँ अन्तिम त्यसको चाहिँ भनौँ न कन्ट्रोल गर्ने मैले हो उहाँहरूको यथेसको कुराहरू पनि मैले हेर्छु यो यो अवधि र म बसुन्धेलको लागि म जिम्मा लिन सक्छु मतलब हिजो त्यस्तो थियो भने आफ्नो ठाउँमा छ था, तपाईँ जबसम्म आफ्नो कुर्सीमा त्यो जिम्मेवारीमा हुनुहुन्छ यो प्रकारको चलखेल हुँदैन भनेर तपाईँ विश्वास दिलाउँछु एकदमै विश्वास त छु म विश्वास दिलाउँछु भने अहिले पछिल्लो क्रममा यो जुन प्रकारको भाव बढ्यो हजुर यो बेलामा के भएको छ त कारबाही म थोरै यसमा राखौँ जस्तै अब कालीमाटी बजारबाट तरकारीको भाउ बढ्यो अथवा त्यहाँ तरकारी, तरकारी नै आएन भन्ने सिनेवारीहरू आएपछि हाम्रो टिमहरू त्यहाँ पुगेको छ हामी दैनिक त्यहाँबाट चाहिँ प्राइस लिस्टहरू लिने अनि कुन क्रममा चाहिँ खुद्रामा पुगेको छ भनेर चाहिँ अध्ययन पनि गरेका छौँ कहीँ कारवाहीको क्रममा पनि हुनसक्छ तर अहिले के भइदियो भने आपूर्ति प्रणाली एकदमै डिस्टर्ब भएको बेलामा हामी सोही दिन गएर कारवाही गर्दैनौँ हेर्नुहोस् बजार त डिमान्ड सप्लाईको कुराहरूले पनि परिचालित हुन्छ कोही नियत मिसिएर त्यहाँनिर निकै नै पैसा बढाएर अथवा कालाबजारी गरेर हामी ट्वेन्टी पर्सेन्ट एभो भन्छौँ बढाएर उसले लागत उठिसकेपछि पनि त्योभन्दा बढी उसले चाहिँ नाफा खान खोज्छ भने हामीले हेर्ने विषय हुन्छ अब किसानको तरकारीको विषय पेरिसिबल आइटमको विषयमा हामी अलिक संवेदनशील भएर पनि हेर्छौँ दुध पानी जस्तो विषयमा नि हेर्छौँ अहिले हामीले पानी पनि हेरिरहेको विषय निवेदन गर्न चाहन्छौँ र यो तरक... पानी तर पानीको त तपाईँले कुरा गरिहाल्नुभयो कुरा निरन्तर अगाडि बढ्छ पानीमा त यति धेरै त्यहाँ खान लायकै छैन त्यो जारको पानी भन्ने कुरा छ छ अनुगमन कहाँ कहाँ गयो सरकार भन्छन् कुरामा हो त्यसमा म आउँछु तरकारीको विषयमा पनि यदि यो हप्ता पनि त्यो बिस्तारै आफ्नो साइजमा आएन भने केही व्यवसायहरू केही व्यापारीहरू के कारवाहीमा पर्नुहुन्छ म अहिले नै भन्छु त्यो हुनाले हाम्रो टोली हाम्रो टिम हाम्रो विभाग निरन्तर त्यसको निगरानीमा भएको विषय राख्न चाहेँ जहाँसम्म पानीको विषय छ काफ्नो उपत्यकाभरिका विभिन्न करिडरमा भनेका छन् नि पानीका उद्योगहरू ती उद्योगहरूको सेम्पल उपभोक्ताले देख्छ तर गर्ने कि त्यो मेन्युअली भरेका कुराहरू पनि हामीले भेटायौँ र कतिपय ठाउँमा खाद्य गुणप्रविधि विभागबाट त्यो चाहिँ जुन इजाजत पाउनु पर्ने हो त्यसको नवीकरण नभएको सरसफाइमा ध्यान नदिएको यस्ता विषयहरू पनि पायौँ केही सिल पनि गरिएको छ यति बेला पाँच छवटै पुगेका छन् सिल गरिएका उद्योगहरू उहाँहरू कमसेकम त्यो पोजिसनमा सुधार गर्ने पोजिसनमा नआएसम्म हामीले उहाँहरूको खोल्न दिनेनौँ यस्ता कुराहरू हामीले एउटा दुइटा पसलमा कुनै आधारमा गएर हेरिएको होइन स्याम्पलिङको आधारमा हामीले यसरी स्टडी गरेका छौँ र यो चाहिँ केही समयभित्र यसको प्राइसिङ सिस्टम यसको गुणस्तरको कुराहरू हामी टुङ्ग्याएर जान्छौँ अब यो त अहिले बजारको अलिकति देखिएको नकारात्मक पक्ष भनौँ सामानहरू आएका छैनन् यही बाहनामा कोही फस्टाइरहेका छन् पैसा कमाइरहेका छन् यो अवस्थालाई आफ्नो अनुरूप चलाउँ भन्ने तत्त्व सक्रिय छ त्यो आफ्नो सभामा छ त्यो सँगसँगै अहिले आपूर्तिको अवस्था के छ यो बाटोघाटो अलिअलि बिग्रेको त यो त छँदैछ चा। त्योलाई छोडेर हेर्ने हो भने समग्र आपूर्ति व्यवस्था सहज छ नेपालको सबै सामान गत हप्ता मात्रै हामीले मन्त्रालयमा सुरक्षा निकायका प्रमुखहरूसहित हाम्रो मन्त्रीजीको अध्यक्षतामा एउटा बैठक पनि बसेको थियो हाम्रो उद्देश्य नै आपूर्तिमा कहाँनिर समस्या छ कहाँ फुकाउनु पर्नेछ को को कहाँ कसरी सर हुने भन्नेको छलफल थियो Uh, म चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनीको सिइओ पनि हो अहिले यति बेला र त्यहाँको स्टकको व्यवस्था कुरा म राख्छु हामीले मूलत बढी चाहिने खाद्यान्न चामलको स्टकहरू मिलाउँछौँ यो धान खरिद गर्छौँ गहुँ खरिद गर्छौँ स्टक राख्छौँ अनि त्यसलाई चामल गराएर दुर्गममा नि पठाउँछौँ होइन यो विषय अहिले यति बेला लकडाउनभन्दा अगाडि छब्बिस हजार मेट्रिक टन भएकोमा त्यो घटेर झन्डै एघार हजार मेट्रिक टनमा झरेको छ चामलको स्टक एकातिर भने हामीले तुरुन्तै अहिले सम्झौताहरू भइसकेको छ था, दस हजार मेट्रिक टन चामल खरिद गर्दैछौँ यति बेला अनि अर्को लटको फेरि खरिद गर्ने तयारी हुँदैछ चाडबाड अगाडि नै हामी त्यो स्टक मेन्टेन गर्छौँ समस्यै छैन चामलको स्टक नै छ इन्क्लुडिङ इन रिमोट डिस्ट्रिक्ट दुर्गममा पनि छ अर्को विषय जस्तै साल ट्रेडिङ लिमिटेडहरू यिनीहरूले चाहिँ राख्नुपर्ने मौदादहरू राख्नु भएको छ चाडबाड अगाडि खास गरी चिनीमा अलिकति चलखेल हुने हुनाले चिनीको खरिदमा साल ट्रेडिङ र हाम्रो खाद्य व्यवस्था कम्पनी पनि लागिरहेछ हामी छिटै चिनीको खरिद प्रक्रियामा जाँदैछौँ ताकि बजारमा त्यो चाडबाड दसैँ तिहार हुन्छ हजुर हो चाडबाडको लागि लक्षित गरेर हामी अगाडि बढ्दैछौँ र निजी क्षेत्रको स्टकको डाटाहरू हेर्दाखेरि पनि हामी त्यो लकडाउनभन्दा अगाडिको भन्दा सुदृढ अवस्थामा छौँ जस्तो अब दिनका दिन व्यक्तिको दिन मृत्यु भइरहेको छ कोरोनाकै कारण नेपालमै पनि हिजो नै तिनजनाको मृत्यु भयो होइन हरेक दिन एक दुई सय एक दुई सय सङ्क्रमित थपिरहनु भएको छ कतिपयले अब फेरि अलिकति टाइट गर्नुपर्छ भन्ने जस्तो आवाज पनि उठाउनुहुन्छ यदि त्यो हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ होइन विश्वले नै अहिले खुकुलो बनाइरहेको परिस्थितिमा नेपाल पनि त्यही अनुसारै छ त्योसँगै प्राकृतिक विपत्ति पनि छ जस्तो आजदेखि तिन चार दिन फेरि ठुलो पानी आउँछ होइन सतर्क रहनुहोस् भनेर पूर्वानुमान नाशाखाले भनिरहेको छ यदि भइपरि केही आयो भने पनि नेपालमा नेपालीले खान नपाउने सामान नपाउने अवस्था छैन महिनालाई हामी सुरक्षित त्यो अवस्था आउँदैन आउन पनि दिँदैनौँ कति महिना हामी त्यो देशमा विषम परिस्थिति भयो भने पनि सहजताका साथ खाएर बस्न सक्छौँ यस्तो छ निराजन सर के छ भने हामीले आपूर्ति प्रणाली रोकियो आ त्यो चाहिँ आयात निर्यातै रोकियो भने एउटा सिनारियो हुन्छ त्यो लकडाउनमा पनि रोकिएन भनेपछि अब रोकिएला भनेर अनुमानै नगरौँ त्यसैले सामान्यतया केही आइटममा तिन महिना केही आइटममा छ छ महिनाको स्टक हामीले राख्दो रहेछौँ पेट्रोलियममा चाहिँ त्योभन्दा अलिक हुन कम हुन्छ र यो चाहिँ सुचारू भएर जाने अवस्थामा कमसेकम हामी दस पन्ध्र दिनलाई कुनै पनि हालतमा हामी चाहिँ स्टकिङ गर्दोरहेछौँ अन्तिम स्थितिमा पनि र कुनै एउटा इमर्जेन्सी किसिमले मिलाउनु पर्दाखेरि पनि जब जब, जब कठिनाइ पर्छ नि त्यति बेला हाम्रो मन्त्रालय हाम्रो विभाग चाहिँ अरू बेलाभन्दा बढी सक्रिय हुन्छ र यो आपूर्ति व्यवस्था मिलाउनुको लागि पर्छ अब यो सामानहरू चाहे स्वदेशी उत्पादन हुन् चाहे विदेशबाट आएका हुन् यो बजारको माग र मूल्यको सन्तुलन चाहिँ अलिकति मिल्दैन अलिक मिलिरहेको छैन होइन उपभोक्ताको क्रय क्षमतालाई पनि विचार गरिँदैन भन्ने कुरा आउँछ यसमा सुधार गर्नलाई के काम गरिरहनु भएको छ तपाईँले राम्रो जिज्ञासा राख्नुभयो यो एउटा के छ भने अत्यावश्यक वस्तु र लग्जरी आइटम त्यसलाई छुट्ट्याएर हेर्नुपर्ने देख्छु मैले अब कतिपय आइटमहरू यो व्यापार व्यवसायबाटै हाम्रो राजस्व पनि धानिएको हुनाले व्यापारै नहोस् भन्ने किसिमले हामी हेर्दैनौँ अर्कोतिर अत्यावश्यक वस्तुहरू वस्तुको चाहिँ सुनिश्चितता गर्दाखेरि त्यसमा चाहिँ मूल्यको स्थिति के छ भने हामी बढी निगरानी गरेर हेर्छौँ यही विषयलाई मैले चाहिँ विभागको तर्फबाट अत्यावश्यक वस्तुको सूचीमा के के थप्नुपर्ने हो त अहिले पुरानो सूचीमा के थियो अद्यावधि कसरी गर्ने भनेर चाहिँ त्यो पनि एउटा कार्यदल मार्फत अन्तिम स्थितिमा छ हामी मन्त्रालय हुँदै टुङ्ग्याउँछौँ र यहाँले उठाउनु भएको विषय ती अत्यावश्यक वस्तु मार्केटमा आउँदाखेरि कति तह भएर आउनुपर्ने हो बजारको तह कति हुनुपर्ने हो भन्ने विषय धेरै महत्त्वपूर्ण हो यो विषयलाई हामीले चाहिँ कमसेकम अत्यावश्यक केही वस्तुबाट सुरु गर्न चाहन्छौँ कमसेकम तिनवटा तहभन्दा बढी नहोस् यो विषयलाई हेर्न चाहन्छौँ अहिले यहाँले सुन्नुभए पनि होला केही प्रत्यक्ष बिक्रीका कुराहरू पनि उठेका छन् कानुन भर्खरै हामीले कार्यान्वयनमा ल्याएका छौँ केही विवादहरू पनि आएको छ नामै प्रत्यक्ष बिक्री भनेपछि त्यहाँ तह हुँदैन त्यो एउटा विक्रेता हुन्छ अनि कन्ज्युमर हुन्छ सिधै त्यसैले अब यो मार्केटको चाहिँ नवीन नवीन पद्धतिहरू हामीले अप्नाउँदै जानुपर्ने हुन्छ ताकि उपभोक्ताहरू मर्कामा नपरुन् कहिलेसम्म उपभोक्ताले महसुस गर्ने गरी तपाईँले सुरु गर्नुभएका यो मापदण्ड कार्यविधिहरू आउँछन् जस्तो आचार संहिताका कुराहरू आउँछन् र आम उपभोक्ताले महसुस गर्न सक्छन् कि बजार साँच्चै अब चाहिँ सुध्रै छ होइन बजारमा चाहिँ परिवर्तन आएछ भन्ने त्यो अनुभूति आम जनताले कहिलेसम्म गर्नुपर्छ यो सापेक्षिक विषय हो पुरै मर्यादित एकदमै हन्ड्रेड पर्सेन्ट म गराउँछु म दावी गर्दिनँ किनकि यो सबै पक्ष सुध्रेपछि अनि यो बजार अथवा उपभोक्ताको कुरा सर्वसाधारण नागरिकका विषयहरू पनि सुध्रेर उहाँहरू सन्तुष्ट हुने विषय हो, हो। तर यो चाहिँ तुलनात्मक रूपमा पहिलेभन्दा फरक तुल्याउने गरी मेरो यो नौ महिना हो एक वर्षभित्र नै हुन्छ मेरो एक वर्ष कार्यकालमा पहिले भन्दा सुदृढ अवस्थामा देख्न सक्छु यहाँहरूले देख्न सक्नुहुन्छ जस्तो तपाईँले अहिले भर्खरै भन्नुभयो डाइरेक्ट बेच्ने जुन कुरा छ नि सामान हो दे। त्यसले मात्रै किसानलाई राहत दिन सक्छ अब अहिले हेर्ने हो भने एकजना किसानले कतै उत्पादन गरेको सामग्री कालीमाटीसम्म आइपुग्दै त्यहाँ तिन चार प्रोसेस पुरा हुन्छ कालीमाटीबाट एउटा सामान्य पसलले मान सानो गाडीमा हालेर अर्को एउटा पसलमा लान्छ त्यहाँबाट फेरि अर्को पसलमा लान्छ त्यो

भान्सासम्म पुग्दा त दसौँ तह भएर त्यो मूल्य पनि त्यहाँ हरेक काम गर्नेले त्यहाँ केही न केही पर्सेन्ट अलिअलि पर्सेन्ट खाएकै हुन्छ हो यो प्रकारको अन्त्य हुनुपर्छ भनेर बारम्बार आवाज उठ्छ तपाईँले पनि अघि नै उठाउनु भयो साँच्चै यो अन्त्यको लागि चाहिँ काम के अगाडि बढाएको छ त अहिले मैले अघि थोरै सङ्केत गरेँ बजारको तह तथा मूल्य निर्धारण पद्धति बनाउने जिम्मा पनि हाम्रो विभागलाई छ हेर्नुहोस् उपभोक्ता संरक्षण एनले दिएको छ त्यो म्यान्डेटमा आएकै महिनाबाट चाहिँ कार्यदल बनाइकन अगाडि बढेको विषय हो हिजो मात्रै पनि सिएनआईमा यसको डिस्कसनमा हामी गएका थियौँ उहाँहरूले पनि सुझाव राख्नु भएको थियो के हुँदो रहेछ भने कतिपय तह त हामीले नजानिने गरी बिचमै घुस्दो रहेछ अनौपचारिक रूपमा हामी मार्केटलाई औपचारिक गराउन खोजेका छौँ पारदर्शी गराउन खोजेका छौँ भने व्यवसायहरू पनि अलिकति अलिकति चाहिँ भनौँ न उहाँहरू कसिएर आउनु पऱ्यो र पारदर्शी बनिदिनु पऱ्यो उहाँहरू पारदर्शी पनि नबन्ने अनि त्यसपछि मूल्यमा पनि चलखेल गर्न खोज्ने र पद्धतिमा नबाधिने हो भने राज्यले अलिकति पहल गर्नुपर्छ Mm -hmm. मैले त्यसै अनुसार नै बजारको तह कति कुन आइटममा कति तह हुनसक्छ अत्यावश्यक वस्तुको हकमा र त्यसलाई कसले चाहिँ रुलिङ गर्ने mm -hmm. सरकारले कुन बेलामा चाहिँ त्यसलाई हस्तक्षेप गर्ने है यो विषयलाई चाहिँ अगाडि बढाइरहेको छु अब यो केही महिनामा यो टुङ्गिन्छ मन्त्रालय मन्त्री स्तरबाट टुङ्गिएर लागू गर्छौँ त्यसैले यो मुख्य मुख्यतया मूल्यको कुरा मात्रै हामीले हेरिरहेछौँ बजारको तह यसको पछाडि ठुलो भूमिका खेलिरहेको छ यसलाई व्यवस्थित गरौँ भन्ने मेरो भनायो अब हामी अन्त्य अन्त्यतिर छौँ अन्त्यमा अलिकति आम उपभोक्ताको कुरा गरौँ जस्तो एउटा उपभोक्ता कुनै पनि ठाउँमा गयो उसलाई महसुस भयो यहाँ चाहिँ ठगिएको छ मूल्य यति छ यसको वास्तवमा यहाँ चाहिँ अलिक बढी मूल्य लिइरहेको छ अब ऊ अलिकति विद्रोही खालको छ भने उसले केही गर्न सक्छ त्यहाँ एक्सन लिन सक्छ यो किन गर्नुभयो भन्न सक्ला त्यो त एउटा कुरा भयो त्यसको कानुनी उपचार चाहिँ के हुन्छ मन्त्रालय तपाईँहरू भनौँ तपाईँको टेबुलसम्म कुनै पनि ठाउँमा त्यस्ता चिजहरू गैर पूर्ण कामहरू भइरहेका छन् भन्ने चिज कसरी आउँछ आम उपभोक्ताले कसरी काम गर्ने तपाईँ धेरै प्रसङ्गिक कुरा आयो उहाँले चाहिँ त्यति बेलै किन यस्तो भयो किन महँगो भयो किन चाहिँ एक्सपायरी आइटम बेच्नुभयो भन्न सक्नुभयो त्यो एउटा समाधान हो त्यतिले होइन म किन यहाँ चाहिँ बढी छुचो देखिनु विभागमा खबर गर्छु भन्ने कुरा आयो भने एघार सैँतिस टोल फ्री नम्बर पैसा नलाग्ने नम्बर एघार सैँतिस र अहिले सोसियल मिडिया मार्फत पनि मैले मा अघि निवेदन गरेको थिएँ सिआरएमआइएस डट डिओसी -E डट जिओबी डट एनपीमा uh, पनि सिधै उहाँले गुनासो पनि गर्न सक्नुहुन्छ विभागमा आएर अथवा नजिकको प्रहरी प्रशासनमा पुगेर पनि उहाँहरू राख्न सक्नुहुन्छ हाम्रो उपस्थिति सबै जिल्लामा छ भनेर भनिहालेँ हामी चाहिँ त्यो उपभोक्ताका गुनासोहरू जायज गुनासोहरू एकदमै तत्काल सुनवाई होस् भन्ने पछिमा छौँ हामी त फोन आउन साथ पनि एकजना उपभोक्ता काहीँ गयो आफ ठगिएको महसुस उसले गर्दैछ त्यो बजार चाहिँ जुन रूपमा चल्न पर्ने हो त्यो चलेको छैन भन्ने उसलाई महसुस भयो भने उसले एघार सैतिस नम्बरमा फोन गरे भने यो मात्रै एउटा फर्मालिटी हुन्छ कि साँच्चै टेबलमै साथीहरू बसिरहनुभएछ रिसिभ गर्नको लागि तत्कालै जोडिन्छ कलै रिसिभ नआउनेसम्मको समस्या हुन्छ भन्छन् फेरि छैन अहिले सुरुमा के थियो भने एउटा फोनमा मात्रै थियो त्यो बिजी हुँदा अर्को लाग्थेन अहिले त्यसका अल्टरनेटहरू पनि विकास गऱ्यौँ मैले भने सोसियल मिडियाहरू पनि ओपन छन् त्यस हामी कति बेला आउँछ भनेर बसिरहेको छौँ त्यस्तो छैन अन्त्यमा जाँदा जाँदै अब तपाईँहरू लाई गाली पनि गर्छन् okay. कामको तारिफ पनि गर्छन् oh. त्यो आफ्नो ठाउँमा छँदैछ त्यो सँगसँगै तपाईँहरूलाई पनि लाग्ला नि उपभोक्ता चाहिँ यस्तो भइदिए हाम्रो कामलाई चाहिँ चा। सहयोग होला बजार चाहिँ व्यवस्थित होला होइन यी सबै विकृतिहरूको अन्त्य होला त्यस्तो के छ तपाईँ हाम्रो अन्तिम लक्ष्य भनेको उपभोक्ताहरूको सन्तुष्टि हो उहाँहरूले सही मूल्यमा चाहिँ सरसामानहरू पाउने अवस्थाको चाहिँ ग्यारेन्टी हो त्यस उपभोक्ता उपभोक्ताको पक्षमा बोल्ने सबैले के गरिदिनु पऱ्यो भने यो सूचना प्रवाहहरू गरिदिनु पऱ्यो अलिकति सचेतना बढाउनको लागि र किन संस्कृतिको चाहिँ परिवर्तनको लागि उहाँहरू पनि भूमिका खेलिदिनु पऱ्यो हामी साथमा छौँ हामी बजार अनुगमनको रूपमा मात्रै होइन डाटा म्यानेजमेन्टको रूपमा मात्रै पनि होइन यो कानुनी हिसाबले पनि मुद्दा मामिला गर्नको लागि पनि हामी चाहिँ यहाँहरूको साथमा छौँ हुन्छ यहाँको समय र विचारको लागि म एपिवान टेलिभिजनको तर्फबाट धेरै धन्यवाद कभरेजको लागि नमस्कार दर्शकिन्द आज हामीले बजारको अवस्थाको विषयमा कुराकानी गऱ्यौँ विशेष त अहिले बजारमा पछिल्लो समयमा देखिएको मूल्य वृद्धि त्यस्तै आपूर्ति व्यवस्था र हामीसँग रहेको सामग्रीहरूको भण्डारणको विषय हाम्रो मुख्य विषयवस्तु रहेको थियो हामीसँग हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदी उहाँलाई र तपाईँ सम्पूर्ण दर्शक महानुभावप्रति फेरि एकपटक आभार प्रकट गर्दै एपी टक टाइमबाट हामी सबै बिदा हुन्छौँ नमस्कार